प्रस्तुत छ 2079 साल भाद्र 27 गते सोमबार। तदनुसार 12 सेप्टेम्बर सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेशा, व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, शेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझै यो अङ्क पनि 3 खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्रग्रहको बीज तथा पौराणिक मन्त्र एवं आशुतोष भगवान शिवको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम श्राम श्रीं श्रोम सह चंद्राय नमः। ओम नमः शिवाय। दधि शंख तुषाराभं क्षीरोदार्णव संभवं नमामि शशिनं सोमं शंभोर्मुकुटभूषणं चूड़ोत्तंक्षित चारु चंद्रकलिका चंचच्छिखा भास्वरो लीला दग्ध विलोल काम शलभ श्रेयो दशाग्रे स्फुरन् अन्तस्फुर्जदपार मोहतिमिर प्राग्भारमुच्चाटयस् चेतः सद्मनि योगिनां विजयते ज्ञान प्रदीपो हर। चेतः सद्मनि योगिनां विजयते ज्ञान प्रदीपो हरः। भगवान शिवको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, जसको शिरोभागमा रहेको जटामा चञ्चल र उज्जवल चन्द्रकला सुशोभित छ, जसले असाधारण र शक्तिशाली मानिने कामदेवलाई लीला विलासद्वारा सहजै पुतली जसरी नै भस्म तुल्याउनु भयो, जो सदैव विश्व कल्याणको कामना राख्नुहुन्छ, जसले आफ्ना भक्तजनको हृदयमा मोहरूपी अन्धकार बनेर बसेको अज्ञानतालाई विनाश गर्नुहुन्छ, जो सदैव योगीहरूको हृदयमा ज्ञानको ज्योति बनेर निवास गर्नुहुन्छ, त्यस्ता आशुतोष भगवान शङ्करले हामी सबैको कल्याण गर्नुहोस्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई आजको राशिफलको यस अङ्कमा म पुनः स्वागत गर्दछु। आज भाद्र 27 गते, तदनुसार 12 सेप्टेम्बर। गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन कृष्ण द्वितीय तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा मीन राशिका वा उत्तरा भाद्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन यो चन्द्रग्रहको विशेष दिन हो। चन्द्रग्रहलाई औषधि, वनस्पति र रात्रिकालको स्वामी एवं मन र प्रेम भावको कारक ग्रह मानिन्छ। आजको दिन महिला वर्गको निजी काम, साजसज्जा, फेसियल र ब्युटी पार्लरको काम, शङ्ख, मोती, चाँदी, उखु, बोट बिरुवा, कृषि क्षेत्र, फलफुल, तरकारी, पार्क वा रमणीय स्थल, हात्ती घोडाको सवारी, पर्यटन, गीत सङ्गीत रचना र सिर्जनासँग सम्बन्धित काम, वस्त्राभूषण आदि कामका लागि शुभ मानिन्छ। चन्द्रग्रहले कर्कट राशिका निमित्त राशि स्वामी, मीन राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृश्चिक राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी कर्कट राशि हुनेका लागि आफ्नो राशिको मालिक चन्द्रमा, इष्ट देवता भगवान शिव, शुभ दिन सोमबार, सहयोगी दिन मङ्गलबार र बिहिबार, अशुभ दिन शनिबार, शुभ रत्न मोती, अशुभ रत्न नीलम, शुभ रङ घिउ रङ, अशुभ रङ कालो, शुभ अङ्क 1, 2 र 4 अनि अशुभ अङ्क 7 हुने गर्दछ।
कर्कट राशि हुनेहरूका लागि पौष महिना वृष राशिको चन्द्रमा अनुराधा नक्षत्र बुधबार भद्रा तिथि अर्थात् द्वितीया सप्तमी र द्वादशी तिथि तुला लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मत रहेको पाइन्छ। विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो कर्कट राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः कर्कट राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा चन्द्रग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि चन्द्रग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कुनै पनि शिवालयमा गएर दुग्धधाराद्वारा भगवान शिवको अभिषेक गरेमा वा श्री सूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्रग्रहको विशेष पूजाआजाका साथमा चामल, जनै वा सेतो चामल मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज उत्तराभाद्रा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शनि ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शनिको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो द्वितीया। यस तिथिलाई भद्रा र शुभदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ ब्रह्माजी। आज ब्रह्माको पूजा उपासना गर्नाले मनुष्य आफ्नो विद्यामा पारङ्गत हुने गर्दछ। आज 16 श्राद्ध अन्तर्गत तृतीया श्राद्ध हो अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र वर्षा नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त सिंह राशि, चन्द्रमाका निमित्त मीन राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल भाद्र 27 गते सोमबार, तदनुसार ईस्वी सन् 2022 सेप्टेम्बर महिनाको 12 तारिक साके 1944 नेपाल सम्वत 1142 नल नाम गरेको संवत्सर सूर्य दक्षिणायन र वर्षा ऋतु। आज 16 श्राद्ध अन्तर्गत तृतीया श्राद्ध। आजको मुहुर्त छ अन्नप्राशन पास्नी गर्न डेरा सर्न। आश्विन कृष्ण पक्ष यलागा द्वितीया तिथि दिउँसो 1:13 त्यसपछि तृतीया तिथि। उत्तराभाद्रा नक्षत्र बिहान 9:32 त्यसपछि रेवती नक्षत्र। चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। गण्ड योग दिउँसो 1:01 त्यसपछि वृद्धि योग। सुरुमा गरकरण दिउँसो 1:13 त्यसपछि वाणिज्यकरण। मध्यरात्रिपछि 12:50 अन्तिममा विष्टि अर्थात् भद्राकरण। आनन्दादि योगमा गद योग। चन्द्रमाको रङ पहेँलो। चन्द्रमाको दिशा उत्तर। योगिनीको दिशा उत्तर दिउँसो 1:13 त्यसपछि आग्नेय। वार्षुल पूर्व दिशामा धनिष्ठा पञ्चक अर्थात् सरुन परेको दिन। बाण पञ्चक मध्ये रोग बाण बेलुका 7:55 पछि। नक्षत्र शुल दक्षिण दिशामा। काल राहु चक्रमा। कालको दिशा वायव्य र पाशको दिशा आग्नेय। सूर्योदय बिहान 5:48 सूर्यास्त साँझ 6:11 चन्द्रास्त बिहान 7:10 चन्द्रोदय बेलुका 7:26 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 3:39 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम छ अक्षरबाट। 3:39 देखि बिहान 9:32 भित्र जन्मिएका बालबालिकाको नाम य अक्षरबाट। बिहान 9:32 देखि दिउँसो 3:31 भित्र जन्मिएका बालबालिकाको नाम दे अक्षरबाट। दिउँसो 3:31 देखि बेलुका 9:31 भित्र जन्मेका बालबालिकाको नाम दो अक्षरबाट। बेलुका 9:31 देखि भोलि बिहान 3:31 भित्र जन्मेका बालबालिकाको नाम च अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मीन राशि हुनेछ। आज बिहान 9:32 देखि रेवती नक्षत्र प्रारम्भ हुँदैछ। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गरिदिने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्टा र गुलिककाल। राहुकाल बिहान 7:21 देखि 8:54 यमघण्टा बिहान 10:27 देखि 11:59 गुलिककाल दिउँसो 1:32 देखि 3:05 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:35 देखि 12:24 अमृतबार बेलाको बिहान 5:48 देखि 7:21 साँझमा पुनः अमृतबार बेला दोहोरिनेछ। साँझ 4:38 देखि 7:38
लाभ बार बेलाको दिउँसो 3:05 देखि 4:38 शुभ बार बेलाको बिहान 8:54 देखि 10:27 आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा दिउँसो 1:13 पछि वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दूध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि सङ्कष्टी श्री गणेश चतुर्थी व्रत, 16 श्राद्ध अन्तर्गत चतुर्थी श्राद्ध गातिला। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्रादि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको चर्चा गर्नु अघि आजको चन्द्रकुण्डली अर्थात् आजको ग्रह गोचरको जानकारी प्राप्त गरौँ। आज बिहान सूर्योदयको समयमा मीन राशिको चन्द्रमा छ। अहोरात्र अर्थात् दिन र रात मीन राशिमा नै चन्द्रमाको उपस्थिति रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मीन राशिमा चन्द्रमा र बृहस्पति, चन्द्रमाको दोस्रो भावमा मेष राशिमा राहु, तेस्रो भावमा वृष राशिमा मङ्गल, चौथो भावमा सिंह राशिमा सूर्य र शुक्र, सातौं भावमा कन्या राशिमा बुध, आठौं भावमा तुला राशिमा केतु तथा 11औं भावमा मकर राशिमा शनिश्चर ग्रहको उपस्थिति रहेको देखिन्छ। यसरी सूर्योदय कालमा मीन राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि विवाद, मुद्दा, मामिला र प्रतिस्पर्धाका क्षेत्रबाट फाइदा लिन सकिने दिन्छ। तथापि आर्थिक सङ्कट झेल्नुपर्ने समय हो। बसाइ सर्ने, विदेश यात्रामा निस्कने वा तीर्थयात्राको योजना बनाउने समय हो। उचित सुझबुझ र जानकारको सल्लाह लिनाले अनावश्यक खर्च र नोक्सानीबाट जोगिन सक्नुहुन्छ। आज आफ्नो भविष्य र गन्तव्यप्रति घोत्लिन मन लाग्नेछ। कार्यक्षेत्र या व्यवसायमा थप लगानी गर्ने परिस्थिति बन्नेछ। वैदेशिक कामकाजबाट फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने समय हो। कृषि क्षेत्र वा घर परिवारमा देखिएका चुनौतीको निवारण गरिनेछ। 12औं भावमा चन्द्रमाको उपस्थिति रहेकाले एकाग्रतामा कमी हुने भएकाले कुनै एउटै विषयमा मात्र ध्यान केन्द्रित गर्न सकिँदैन। हेर्दा तपाईँ बाहिरबाट सामान्य झैँ देखिनुहुन्छ, तर भित्रबाट मडारिएको भावनाको बेगलाई कसैले पनि बुझ्न सक्दैनन्। बन्द व्यापार वा कारोबारको कुरा गर्दा सानोतिनो यात्रामा जानुपर्दा व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। दण्ड वा जरिवानामा पर्न सकिने वा कुनै कानुनी बाधा अडचन बेहोर्नु पर्ने हुन्छ। नोकरी गर्नेका लागि चुनौती र जोखिम झेल्ने समय भएकाले टार्न सकिने ठाउँ छ भने काम स्थगित गरी दिमागी उल्झन घटाउनु तथा विश्राम लिनु जाती हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा पारिवारिक वातावरण राम्रै छ। रोकेको धनमाल वा पारिश्रमिक प्राप्त हुनेछ। आज अरूलाई सम्मान गर्ने तथा आफूले पनि प्रतिष्ठा पाउने दिन हो। गृहिणीहरूका लागि तालसाँचो बलियो बनाउनुहोला। सानो भुलचुकमा ठुलो नोक्सानी हुन सक्छ। अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा पनि सजग रहनुपर्छ। प्रेम प्रसङ्गको कुरा गर्दा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट हुन सक्छ। विद्यार्थीहरूका लागि मनको हटकुण्ठामा भुलिने समय छ, तर पढाइ छाडेर अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेक्का राख्नुपर्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राष्ट्रदेव पशुपतिनाथको मन्त्र ओम नमः पशुपतये, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि प्रतिष्ठित बन्ने मौका छ। द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। शत्रु र रोगमाथि विजय प्राप्त हुनेछ। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। परिश्रम गर्नाले प्रतिस्पर्धाको दौडमा विजयी भइनेछ। दैनिकी तथा व्यापार व्यवसायबाट राम्रो परिणाम पाइने समय हो। साझेदारीको काम र बिक्री बट्टाबाट लाभ हुनेछ र लाभांशबाट अरूको समेत सेवा गर्न सकिनेछ। थोरै लगानीबाट प्रशस्त फाइदा उठाउन सकिने समय भएकाले सेयर कारोबार वा स्थिर धनमा लगानी बढाउन सकिनेछ। अन्य क्षेत्रमा समेत आय आर्जनको नयाँ स्रोत फेला पार्ने समय हो। राज्य स्थानमा चन्द्रमा रहेकाले बौद्धिक सामर्थ्यका आधारमा समान विचारधारा भएका व्यक्तिहरू आकर्षित बन्नेछन्।
मित्रताका वा साझेदारीका लागि अनुकूल समय छ। तर आफूभित्रका आवेगलाई नियन्त्रण गर्दै अनुशासनको दायरालाई पालना गर्नु महत्त्वपूर्ण मानिन्छ। व्यापार वा कारोबार गर्नेका लागि कारोबारमा राम्रै फड्को मार्दै समय छ। लागि परेमा रोकेको काम बन्नेछ, तर दायित्व र जिम्मेवारी भने बढिरहने समय हो। जागिरीको कुरा गर्दा पदोन्नति हुने वा विशेष जिम्मेवारी पाउन सकिने समय हो। काम विशेषले कतै काजमा जाने वा देश विदेशको यात्रामा निस्कने संयोग जुरेको छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने परहित र सामाजिक काममा दौडधुप हुन सक्छ। सेवा भावना र धार्मिक स्वभावको उदय हुनेछ। भोगविलास र सांसारिकताप्रतिको मोह घट्न सक्छ। गृहिणीहरूका लागि जिम्मेवारीको भावना र कर्तव्य पालना देखेर सबैले तपाईँको प्रशंसा गर्नेछन्। आज परदेशमा रहेका आफन्तजन वा बिछोडिएका पुराना सङ्गी साथीसँग पुनर्मिलन हुने समय हो। प्रेम जीवनमा व्यक्तिगत खुसी र आनन्दका लागि केही समय छुट्याएको राम्रो हुन्छ। लभमेटसँग सम्पर्क राखी बढिरहेको ग्यापलाई हटाउनुहोला। छात्र छात्राको कुरा गर्ने हो भने बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि लिन सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिव। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शशि शेखराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि पिता वा पितृतुल्य व्यक्तिको समस्या समाधान गर्न पाउँदा सन्तुष्टिको आभास हुन सक्छ। आज प्राप्त अवसरहरूको उपयोग गर्ने दिन हो। नौलो कुरा छ भने नबुझेको र नजानेको विषयमा ठुलाबडाको सहयोग लिन सकिनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। अहिलेको लगानीले दीर्घकालसम्म फाइदा पुग्नेछ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। अभिभावक वा सिनियरहरूको इच्छा पूर्तिका निमित्त खुबसित खट्नुपर्ने परिस्थिति छ। गरेको कामको सही मूल्याङ्कन हुने र लाभ पाउने दिन हो। 10औं भावमा चन्द्रगोचर रहने हुँदा उत्साहमा वृद्धि हुने समाचार सुन्न पाइनेछ। सानो मेहनतले मान सम्मान बढ्नुका साथै ठुलाबडाको सद्भाव प्राप्त हुनेछ। प्रयास गरेमा आस्मारेको काम अर्थात् नबन्ने काम पनि बनाउन सकिनेछ। व्यवसायीहरूका लागि नयाँ सम्झौता वा करारका माध्यमबाट धन बढाउन सकिनेछ। जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा लाभ हुनेछ। सरकारी काम वा निजी जागिरमा हुनुहुन्छ भने हाकिमको सद्भाव र सहानुभूति प्राप्त हुनाले महत्त्वाकांक्षी काम सुरु गर्न सकिन्छ। कार्य सम्पादनमा निखार आउनाले थप अवसर मिल्न सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि मनमा अनावश्यक शङ्का र भ्रमको निवास हुने तथा कलहको योग बनेको समय छ। आफैभित्रका शत्रुलाई चिनेर व्यवहार गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। आज आत्मसम्मान झल्कने दिन हो। नेतृत्व र निर्णय फलदायी हुनेछन्। प्रेम प्रसङ्गको कुरा गर्दा आनन्द वा मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहने दिन हो। व्यस्तताका बारेमा सुरुमा नै बताएर लभमेटको मन राख्न सकिनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा अलि बढी मेहनत गर्नुपर्ने समय छ। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनुहुन्छ भने निराश नभई प्रयास गर्नुहोस्। रिजल्ट तपाईँको पक्षमा आउनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता कुलदेवता वा पितृदेवता। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि अरूको सफलता र उपलब्धि देखेर वा उसको प्रशंसा सुनेर आनन्दित भइने समय हो। धनार्जनका दृष्टिले राम्रो समय देखिन्छ, तर कमाएको केही अंश दान पुण्य वा परोपकारी काममा खर्च गर्न सकिन्छ, जसबाट मानसिक शान्ति प्राप्त हुनेछ। नजिकैको कुनै आफन्तले आज तपाईँ सामु आफ्नो मनको बहस सुनाउन सक्छन्। उक्त समयमा आफ्नो विचार र धारणालाई प्रस्ट्याउने अवसर पाइनेछ, जसबाट आफूलाई हलुका र शान्त भएको अनुभूति हुनेछ। कुनै काम विशेषले कार्यक्षेत्रबाट बाहिरिनु पर्ने हुन्छ, तर तपाईँको अनुपस्थितिमा समेत सबै काम सुचारू रूपमा चलिरहनेछ। भाग्यस्थानमा चन्द्रगोचर रहेकाले हातमा सह भएको दिन छ। नयाँ काममा हात हाल्दै हुनुहुन्छ भने यसले सकारात्मक गति समात्नेछ। सही समय र स्थान छनौट गर्न सके हरेक कदम सफल हुनेछन्। व्यापारीको कुरा गर्दा जनसम्पर्क, सार्वजनिक सम्बन्ध वा नेटवर्किङका माध्यमबाट आय स्रोतमा बढोत्तरी हुनेछ। परिस्थिति बुझेर स्थिर सम्पत्ति वा सेयर कारोबारमा चासो राख्नु ठिक हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफ्नो क्षेत्रमा साख र इज्जत कमाउने दिन हो। सहयोगीहरूको समेत साथ पाउनाले आत्मबल र हिम्मत पलाउने राम्रो समय छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने जीवनसाथी वा आत्मीय मित्रको स्वास्थ्यमा समस्या देखिने वा सम्बन्धमा तिक्तता आउन सक्ने समय देखिन्छ। साझेदारीको काम छ भने अर्कालाई नसुम्पनु ठिक हुन्छ।
गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा खट्नु पर्दा घराइसी कामको बोझ बढ्ने दिन हो। तर पनि सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्ट बन्ने समय छ। प्रेम जीवनमा लभमेटसँग कुनै समारोहका बीचमा भेटघाट हुनाले प्रसन्नता बढ्नेछ। अचानक वैवाहिक बन्धनमा बाँधिँदै योजना पनि बन्न सक्छ। विद्यार्थीहरूका लागि विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गरिँदैछ भने आजको प्रयासले नयाँ गति समात्ने र लाभ पाउने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि परिस्थिति अप्ठ्यारो देखिए पनि केही काम बन्नेछन्, तर स्वास्थ्य स्थितिमा सामान्य कसर देखिन सक्छ। आज बल प्रदर्शन गर्दैन तुजुक देखाउने कामबाट टाढा बसेको राम्रो हुन्छ। व्यावसायिक काममा खर्च बढाउनु परे पनि बेफाइदा हुने छैन। अरूका काममा समेत केही महत्त्वपूर्ण समय बित्न सक्छ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिने दिन हो। चुनौतीहरू पन्छाउँदै अवसर हात पार्न सकिनेछ। जुनसुकै काममा गोपनीयता कायम राख्नुपर्छ, अनि मात्र हाँके ताकेका काममा फाइदा उठाउन सकिनेछ र आश मारेको काम समेत बन्नाले अन्ततः उत्साह जाग्ने दिन छ। 8औं भावमा चन्द्रमाको उपस्थिति रहेकाले आवेग र रिसरागमा नियन्त्रण राखी खास गरी ड्राइभिङका क्रममा घुम्ती र मोडमा सावधानी अपनाउनुहोला। आजको दिन आफूले गल्ती नगरे पनि अरूको लापरवाहीको सजाय बेहोर्नु पर्ने समय छ। व्यापारीको कुरा गर्दा लेनदेनका क्रममा दबावमा हुनुहुन्छ भने पनि सम्झौता गर्नु हुँदैन। बरु परिस्थिति विपक्षमा छ भने पुनर्विचार गर्नुहोस्। समय बित्दै जाँदा दैनिकीमा सुधार आउनेछ। नोकरी गर्नेका लागि सहकर्मीहरूसँग समन्वय गरी अघि बढ्ने समय हो। याद राख्नुपर्छ, आज दबावमा वा करकापमा गरेको कामले भविष्यमा धोका हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा सज्जन, विद्वान र भद्रबल आदमीको सङ्गत हुने राम्रो दिन छ। आज न्याय सम्पादन, प्रशासनिक क्षेत्र र राजनैतिक वृत्तका काम अघि सार्ने समय हो। गृहिणीहरूका लागि अस्वस्थताका बावजुद काममा जुट्नै पर्ने परिस्थिति छ। सुस्वास्थ्य र आरामका लागि पनि समय छुट्याउनु तथा पौष्टिक आहारमा ध्यान दिनु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा ससाना कुरामा मन आत्तिने दिन हो। उता समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चिनु पर्दा इच्छा पुरा हुन सक्दैन। छात्र छात्राको कुरा गर्ने हो भने किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अन्तकाय नमः यमराजको स्मरण गर्नुहोस् अथवा यमराजको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि व्यक्तित्वको विकास हुनेछ। आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ। कुनै विशेष व्यक्तिसँग त्यस्तो रमणीय स्थानमा पुग्न सक्नुहुन्छ जसको सौन्दर्य र वातावरणले मानसिक शान्ति र आनन्दको आभास हुनेछ। तर प्रेमिल अनुभूति र भावुकतामा अल्मलिनाले कुनै काममा विलम्ब समेत हुन सक्छ। नयाँ अनुभव वा ज्ञान हासिल गर्न सकिनेछ। कार्यक्षेत्रमा फुर्तिलो भएर खट्न सकिनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुनेछ। स्वास्थ्य सबल रहनुका साथै रोकिएका काम बन्नाले मनज्ञ लाभ हुनेछ। ईर्ष्या गर्नेहरूले हार खानेछन् भने सहयोगीहरूको सङ्ख्यामा वृद्धि हुनेछ। दाम्पत्य सुख सम्बद्ध भावमा चन्द्रमा रहेकाले नयाँ मित्रता वा सम्बन्धका बारेमा मन उत्सुक रहनेछ। तर कुनै पनि बाचा बन्धन नगर्नु राम्रो हुन्छ। आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउनाले चिताएको काममा सफलता मिल्नेछ। व्यापार बट्टाको कुरा गर्दा आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो। तर घर परिवारको चाहना अनुसार खर्चमा वृद्धि हुन सक्छ। जागिरेको कुरा गर्दा पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ। सबैले सम्मान गर्नेछन्। समयमै कार्य सम्पन्न हुनाले मन हलुका र आनन्दित बन्नेछ। पारिवारिक सुखको योग बनेको छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्छ। परिस्थिति र वातावरण विपक्षमा रहेकाले बौद्धिक क्षमता हुँदाहुँदै पनि चाहेको उपलब्धि प्राप्त गर्न सकिँदैन। गृहिणीहरूका लागि आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित भइनेछ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। छोराछोरीले मनको कुरो बुझ्नेछन्। प्रेम जीवनमा घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन पाइने सुन्दर दिन छ। लभमेटको खोजीमा हुनुहुन्छ भने नयाँ प्रस्ताव आउनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा जागरुकता र इच्छा बढ्ने समय हो। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, भविष्यमा काम दिनेछ।
आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शुम शुक्राय नमः शुक्र ग्रहको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुँदैछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आफ्नो कार्य सम्पादनबाट अधिकतम सन्तुष्टि हासिल गर्ने समय हो। दिमाग स्वस्थ र मन हलुका हुने हुँदा आजको तपाईँको मूड राम्रो रहनेछ। धार्मिक वा पारम्परिक क्रियाकलापमा चासो बढ्नेछ। बन्द व्यापारमा गतिरोध समाप्त हुनेछ। अवरुद्ध काम पुनः सुचारू गर्न सकिनेछ। जीवनसाथी वा बालबच्चाको खुसीका लागि कुनै महँगो वस्तुको किनमेल हुन सक्छ। स्थिर सम्पत्ति वा सेयर बजारमा गरेको लगानीले भविष्यमा राम्रो मुनाफा दिलाउनेछ। खाँचो परेका व्यक्तिको सहयोग गर्दा इज्जत र प्रतिष्ठा बढ्नेछ। तर आज घमण्ड र जिद्दीपन त्यागेर अघि बढ्नुहोला। 6औं भावमा चन्द्रगोचर रहने हुँदा ताकेको काम सम्पन्न हुनेछ। तर सानातिना विवादको व्यवस्था गर्दै अघि बढ्नुपर्छ। शत्रु र प्रतिद्वन्द्वीसँग सतर्क रहने समय हो। त्यस्तै रिस र घमण्ड बढ्नाले पनि अप्ठ्यारोमा पर्न सकिन्छ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा गरेको मेहनतले सार्थक परिणाम प्राप्त हुनेछ। साथै प्रभाव र प्रभुत्व बढ्ने समय छ। तर हडबड र शीघ्रता शत्रु बन्न सक्छन्। सरकारी वा निजी जागिरमा हुनुहुन्छ भने स्वार्थका लागि सम्बन्ध गाँसी काम फुत्काउनेहरूसँग सतर्कता अपनाउनुहोला। किनभने आज विवादास्पद जिम्मेवारी वहन गर्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि मातृ सुखमा प्रभाव पर्ने समय भएकाले घरमा सम्पर्क राखी आमाको स्वास्थ्य स्थितिका बारेमा जानकारी लिनु ठिक हुन्छ। सहकर्मीसित असमझदारी बढ्नाले तनावको स्थिति बन्न सक्छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुख शान्तिले भरिपूर्ण देखिन्छ। पति पत्नीका बीचमा उचित तालमेल कायम हुनेछ। यद्यपि एकअर्काको भावनाको कदर गर्नु समुचित हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। होस राख्नुपर्छ। विद्यार्थीहरूका लागि आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। आजको दिन अध्ययनप्रति मात्र होइन, स्वास्थ्य स्थिति एवं आहार विहारप्रति पनि ध्यान दिनु ठिक हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम ऋण हर्त्रे भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि मनमा सल्वा लागेका कल्पना र लहरलाई कार्यान्वयन गर्न सकेमा विशेष उपलब्धि पाउन सक्नुहुन्छ। दिवा स्वप्नमा उदाएका विचार पनि बहुमूल्य साबित हुन सक्ने समय छ। त्यसैले लक्ष्यप्रति गम्भीर हुने प्रयास गर्नुहोला। साथीभाइ र सहकर्मीहरूसँग कुनै विषयमा अर्थपूर्ण छलफल हुन सक्छ। छोराछोरीको पढाइ र करियर सम्बन्धी समस्याको समाधान हुनेछ। पेसा वा व्यवसायसँग सम्बद्ध कुनै महत्त्वपूर्ण बैठकमा सहभागी हुन सकिनेछ। विद्यार्थीहरूले योजनाबद्ध भई कोसिस गरेमा उत्कृष्ट नतिजा प्राप्त गर्न सक्नेछन्। बालबच्चा र आफू मुनिका नातेदारहरूसँग रमाउँदै आनन्दका साथमा केही समय बित्न सक्छ। विद्यास्थानमा चन्द्रगोचर रहेकाले शिक्षा दीक्षाका क्षेत्रमा लागेका व्यक्तिले क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्ने दिन हो। सामान्य जनले समेत ज्ञान गुण, अध्यात्म र दार्शनिक विषयमा आकर्षण देखाउनेछन्। बौद्धिक र लेखन कार्यमा सफलता मिल्नेछ। व्यापार वा कारोबार गर्नका लागि मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय हो। नयाँ कामको प्रस्ताव आउन सक्छ। बुद्धिको प्रयोग गरेमा लाभ समेत पाइनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त गोपनीयता कायम राखी काम गर्न सके कार्यक्षेत्रमा प्रशंसा बटुल्न सकिनेछ। तर आज घर परिवार र छोराछोरीलाई समय दिनुपर्ने हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने पारिवारिक सुखको पूर्ण अनुभूति हुने दिन हो। तपाईँको इच्छाको कदर हुने समय छ। हरेक क्रियाकलापमा जीवनसाथी, सन्तान र मित्रवर्गको साथ सहयोग प्राप्त हुनेछ। गृहिणीहरूका लागि सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। मनफुरुङ्ग र उत्साही हुनेछ। टाढा रहेका आफन्त वा छोराछोरीबाट कुनै राम्रो समाचार सुन्न पाइने दिन हो। प्रेम जीवनमा सँगी साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुमुद प्रियायै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि मानसिक अस्थिरताको समय हो। मेसो नमिल्नाले पनि काममा ढिला सुस्ती हुन सक्छ। असाध्यै दौडधुप गर्नुपर्ने समय छ। सानो लापरवाहीले पनि ठुलो नोक्सानी हुन सक्छ। अथवा महँगा चिजबिजको प्रयोग गर्दा सावधान रहनुहोला।
व्यावसायिक जीवनको कुरा गर्दा सहकार्य वा साझेदारीको काममा दौडधुप गर्नुपर्ने समय हो। कारोबारमा ध्यान केन्द्रित हुन सक्दैन, तर पनि आर्थिक सन्तुलन कायम रहने दिन हो। नोकरी गर्नेका लागि मनोरञ्जन र खेलबाडले लक्ष्य प्राप्तिमा कठिनाई उत्पन्न गर्नेछ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। प्रगतिका निमित्त समेत सचेत र संयम हुनु ठिक हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने धन वैभव र मान सम्मान बटुलेर सुख सुविधा जुटाउन सक्ने समय हो, तर घरभित्रका समस्यामा रुमल्लिनु पर्ने र मानसिक खिन्नता बढ्ने परिस्थिति बनेको छ। गृहिणीहरूका लागि कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्नेछ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणकारी र लाभदायक ठहरिनेछ। प्रेमी प्रेमिकाका निमित्त भेटघाट र कुराकानीका निमित्त समय र स्थान छनौट गर्न निकै गोपनीयता अप्नाउनुहोला, किनभने आज चियो चर्चो गर्नेले तनावमा वृद्धि गर्नेछन्। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा अध्ययन अध्यापनका दृष्टिले कमजोर समय छैन। मेहनतको उत्कृष्ट नतिजा मिल्नेछ, तर पनि गेम र इन्टरनेटमा झुम्बिने हुँदा पढाइ बिथोलिन सक्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले आत्तिने बानीले झन समस्या निम्त्याउन सक्छ। चिताएको उपलब्धि प्राप्त गर्न निकै खट्नुपर्ने हुन्छ। अझ आशा देखाउनेहरूले पनि धोका दिनेछन्। स्वास्थ्यमा पनि कमजोरीको अनुभूति हुनेछ, तथापि दायित्व र बोझ थपिँदै जानेछ। बाध्यतापूर्ण काममा दिन बिताउनुपर्छ अनि बनिसकेको काम पनि अन्तिम चरणमा रोकिन सक्छ। यद्यपि जान्ने बुझ्ने र अनुभवीको सहयोग लिएर काम थालेमा सफलता पाउन सकिन्छ। ठुला बडा र अभिभावकको सम्मान र इज्जत गर्न नबिर्सनुहोला। सेवामूलक कामबाट प्रतिष्ठा मिल्नेछ र वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सोम सोमाय नमः चन्द्रमाको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि सामाजिक काम र परोपकारी कामबाट इज्जत र प्रतिष्ठा कमाउन सकिने दिन छ। आर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग हुने समय हो। पुराना समस्या र कठिनाइलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गरी छाडिनेछ। हक र अधिकारको संरक्षण हुनेछ। संयमताका साथमा मेहनत गरेमा ठुलो सफलता पाउन सकिन्छ। इष्टमित्र र सहयोगीको साथ पाइनेछ। रोकिएका र अवरुद्ध कामलाई पुनः गति दिन सकिनेछ। परिवारजनका आकाङ्क्षा पूरा हुनेछन्। खास गरी मित्रवर्ग वा दाजुभाइको काममा खट्नुपर्ने समय हो। पराक्रम स्थानमा चन्द्रमा रहेकाले उत्कृष्ट खाना, रोमान्टिक पलहरू र इष्टमित्रको साथ नै आजको विशेषता हो भन्दा फरक पर्दैन। व्यक्तित्व विकास र करियर निर्माणको सही समय भएकाले उचित कार्ययोजनाका साथमा अघि बढ्नु जायज हुन्छ। व्यापारीको कुरा गर्दा सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम रहनेछ। बिजुलीका उपकरण, खेलकुद सामग्री र फलाम सम्बद्ध निर्माणको कामबाट फाइदा लिन सकिने दिन हो। जागिरीको कुरा गर्दा सामाजिक क्षेत्र वा फाल्तु विषयमा केन्द्रित हुँदा कार्यक्षेत्र प्रभावित बन्न सक्छ। तथापि कूटनीतिक बुद्धिको उपयोग गर्दा हाँकेताकेका काममा सफल भइनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने गम्भीर स्वभावको उदय हुने समय छ। एक्लै बस्न र रमाउन मनपर्छ। पारिवारिक जीवन सुखद हुने छैन। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो हुन्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनमा नयाँ आयाम थपिनेछ। पुराना साथीभाइ र सहयोगीहरूसँग अप्रत्याशित भेटघाट हुन सक्छ। बहुप्रतीक्षित अभिलाषाको पूर्ति हुने समय छ। प्रेम जीवनमा कामको चाप बढ्ने समय छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। विद्यार्थीहरूका लागि मेहनतको राम्रो नतिजा प्राप्त हुने समय हो। सोचेको उपलब्धि हात पार्नाले साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर मिल्नेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भालचन्द्राय नमः गणेशजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि धनधान्य र प्रतिष्ठा कमाउने दिन हो। बोलीमा समेत प्रबलता देखा पर्नेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। भविष्यका निमित्त हौसला र जागरुकता बढ्नेछ। बिग्रदै लागेको काम सपारेर जस पाउने समय हो। अरूलाई प्रभावित बनाउन सकिनेछ। साथीभाइले सकेको सहयोग गर्नेछन्। आत्मबल र हिम्मत बढ्नेछ। सामाजिक दायित्व बढ्नेछ। स्थिर सम्पत्ति र सेयर कारोबारबाट फाइदा लिन सकिनेछ। नचिताएको ठाउँबाट धेर थोर धन प्राप्त हुनेछ। नौलो प्रकृतिको काम शुभारम्भ गर्ने मौका छ। प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ।
दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा निर्णय लिन सक्नुपर्छ, नबन्ने काम पनि बन्नेछन्। व्यक्तित्व विकासमा मद्दत पुग्नेछ। आफन्त र सहकर्मीसँगको सम्बन्ध समेत मजबुत बन्नेछ। विवाद वा मतभेद छ भने पनि समाधानको बाटो पहिल्याउनु होला। व्यापारीको कुरा गर्दा दैनिक आम्दानीमा बढोत्तरी हुनेछ। कतिपय विषयमा बोलीकै भरमा काम सम्पादन हुनेछ। साथै हाकिम र सेवाग्राही दुवै पक्ष प्रसन्न रहनेछन्। सरकारी वा निजी जागिरमा हुनुहुन्छ भने गरेको कामको सर्वत्र प्रशंसा हुनेछ। सिनियर स्टाफ र सेवाग्राही दुवै पक्षलाई सन्तुष्ट तुल्याउन सकिनेछ। कुनै उपहार वा सम्मान प्राप्त गर्ने सम्भावना छ। देश परदेशमा बसोबास गर्नेका लागि अल्छी लाग्दो समय छ। तर पनि आज अकर्मण्य र लक्ष्यहीन बन्नु हुँदैन, नत्र सामान्य गल्तीले पनि ठुलो नोक्सानी बेहोर्ने परिस्थिति बन्नेछ। गृहिणीहरूका लागि मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन छ। आज कुनै कुनै समयमा तपाईँ अरू बेलाभन्दा अलि बढी कठोर भएको महसुस हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा आन्तरिक सम्बन्धका लागि राम्रै दिन छ, तर भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नुहोला। छात्र छात्राको कुरा गर्ने हो भने प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। गुरुजन, विद्वान एवं अनुभवी व्यक्तिहरूका साथमा घुलमिल हुन र सङ्गत गर्न पाइनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि नयाँ अवसरले प्रतीक्षा गरिरहेको समय छ। चुनौती पन्छाएर जस्तै कडा काम पनि पूरा गर्न सकिने तथा परिश्रम र सङ्घर्षका माध्यमबाट आफ्नो प्रतिष्ठा कायम राख्न सकिने राम्रो दिन छ। आपसी संवाद र कुराकानी महत्त्वपूर्ण बन्न सक्छ, त्यसैले आफन्तसँग सम्पर्कमा रहन नबिर्सनुहोला। जीवनका सार्थक अनुभवहरूले अघि बढ्ने प्रेरणा प्रदान गर्नेछ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। सहनशीलता र गम्भीरता त्यस्ता गहना हुन् जसले शत्रुलाई समेत आकर्षित गर्दछ। हरेक पटक झैँ आजको समय पनि बेग्लै छ, त्यसैले पराजयको डरलाई आफूभित्र हाबी हुन दिनु हुँदैन। तपाईँको लग्न भावमा चन्द्रगोचर रहेकाले नयाँ ज्ञान प्राप्त गर्ने वा विगतको सिकाइ अनुभवको प्रयोग गरी अघि बढ्ने समय हो। धन वा प्रतिष्ठाको वृद्धिका लागि चालेका हरेक प्रयास सफल हुनेछन्। व्यापार बट्टाको कुरा गर्दा बिक्री बट्टामा बढावा हुने र थप हौसला जाग्ने समय हो। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा लिन सकिनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त काम जोखिमपूर्ण देखिए पनि कार्य सम्पादनमा सहजता हुनेछ। अझ सिनियर वा अनुभवीको साथ पाउनाले आफ्नो कार्यक्षमता र प्रतिभा तिखार्ने अवसर मिल्नेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मित्रवर्ग र कुल कुटुम्बसँग सहयोग आदान प्रदान गर्ने दिन हो। सानो प्रयासले घराइसी सुख र धन वैभव जम्मा पार्न सकिनेछ। गृहिणीहरूका लागि नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम प्रारम्भ गर्ने समय छ। घरैमा बसे पनि भविष्यमा चाहिने वस्तुको जोहो गरिनेछ। प्रेम जीवनमा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। जीवनशैली र उठबस परिवर्तन गर्न सके प्रेम जीवनमा समेत यसको सकारात्मक प्रभाव पर्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्नेछन्। प्रयास गरेमा खुबी र क्षमताको पहिचान हुने समय छ। आजका लागि शुभ रङ गाढा रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम चन्द्रघण्टायै नमः माता चन्द्रघण्टाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। यतिन्जेल हामी सुन्दै थियौँ राशिफल। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन् जुन चन्द्रमाको दैनिक गतिका आधारमा तयार गरिन्छ र यो तपाईँको जन्म राशि अर्थात् चान्द्र राशि अनुसार लागू हुने गर्दछ। त्यसैले यो तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः देशभरिकै आकाशमा कतै आंशिक त कतै सामान्य ढङ्गले बादल लाग्ने सम्भावना छ। यसको प्रभावले देशका केही स्थानमा मेघगर्जन र चट्याङका साथमा हलुकादेखि मध्यम वर्षाको योग बनेको छ। अझ बागमती, लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रान्तका कुनै कुनै ठाउँमा भारी वर्षाको सम्भावना समेत देखिन्छ। त्यस्तै भरे राति पनि दिउँसोको जस्तै कतै आंशिक त कतै सामान्य बदली रहनेछ। भरे राति गण्डकी र लुम्बिनी प्रान्त लगायत यसभन्दा पूर्वको भूभागका केही स्थानमा तथा त्यसभन्दा पश्चिमको भूभागमा थोरै स्थानमा गडेङगुडुङका साथमा हलुकादेखि मध्यम वर्षाको अनुमान गर्न सकिन्छ।
मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय बनोस्, सुखद रहोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छा आएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, ग्रहहरूका अनिष्ट पक्षहरूको सदैव निवारण गर्दै सामर्थ्य प्राप्त होस् र ग्रहहरूको शुभ फलमा निरन्तर वृद्धि भइरहोस्। यही छ मेरो शुभकामना। नमस्कार।